नमस्कार दर्शकवृन्द। प्राकृतिक सौन्दर्यताले बिछट्टै सिँगारिएको अनि धेरै नदी नाला चौर चौतारी हिमछादित श्रृङ्खलाहरू नदी नाला र चौतारीहरू वन जङ्गलका यी वन्यजन्तु वन्यप्राणी यस्तो मनमोहक दृश्य सिक्किमको साँच्चै नै एउटा बखान गर्नै नसक्ने एउटा स्थान जुन पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत मानेबुङ देङताम निर्वाचन क्षेत्र र गेजिङ निर्वाचन क्षेत्रको यो एकदमै उचाइ पहाडी भेग जुन ठाउँलाई हामी क्याङबारी भनेर छायाताल भनेर हामी परिचित गर्न सक्छौँ। यहाँ साँच्चै नै यहाँको भौगोलिक दृश्यलाई हेर्दा हामीलाई लगायत देश विदेशका धेरै पर्यटकहरूको मन जित्न सफल भएको स्थानमा आज हामी छौँ। यहाँ खासै भन्नुपर्दा ग्रामीण पर्यटन विकासलाई कसरी सञ्चालन यस्तो एउटा जङ्गल एउटा पहाडी भेगको एउटा जङ्गलमा चिसो जग्गामा जहाँबाट बिहान उठ्ने बित्तिकै हिमालको दर्शन हुन्छ, चराचुरुङ्गी वन जङ्गल पहाड चौतारी नदी नालाहरूको एउटा अनि त्यसरी नै हामीले एउटा दृश्य हामी यहाँ फेला पार्छौँ कि हाम्रो आजको यात्रामा हाम्रो एउटा दृश्य फेला पर्छ जुन छायाताल हेरिटेज होमस्टे जसमा आज हामी छौँ। यो साँच्चै नै एउटा प्राकृतिक मनमोहक दृश्य बिचको एउटा यो सुन्दर घर हो जुन पुर्खाहरूले बनाएको सम्पत्ति पुरानो घर होइन। अनि यहाँको परिदृश्यलाई हामी हेर्छौँ, यहाँकै खेतीपातीलाई हामी हेर्छौँ, यहाँबाट देखिने विभिन्न नदीनाला चौर चौतारी हिमाल हामी यहाँबाट प्रत्यक्ष रूपमा देख्न सक्छौँ। अनि यहाँको सुन्दर वातावरणमा हामी रमाउन सक्छौँ। यहाँ धेरै देशी विदेशी पर्यटकहरू आएका छन् र हामी त्यो पनि देखाउनेछौँ। अनि यहाँ सिक्किम साँच्चै नै एउटा अर्ग्यानिक स्टेट हो होइन, जसले गर्दाखेरि यहाँनिर यहीँ आफ्नै घुर्यानमा पाकेको सामग्रीहरू पर्यटकहरूलाई खुवाउने व्यवस्था छ। यहाँ यो धेरै उचाडी पहाडी भेग भएको कारणले गर्दाखेरि अत्यधिक अलैँची फल्ने स्थान हो। क्युबी जस्ता विभिन्न होइन तुलफुलहरूले परिपूर्ण भएको ठाउँ, चौर चौतारी वन्यजन्तु चौपायाहरू सुन्दरता हामीले देख्न पाउँछौँ र यस उपरान्तको परिदृश्यलाई हामी भिडियो मार्फत सम्पूर्ण अवलोकन गर्नेछौँ। बदलियो सम्भावनाको मानचित्रमा छायाताल। नमस्कार दर्शकवृन्द, ग्रामीण पर्यटन विषयमाथि आजको भिडियोमा हामी विशेष जानकारी कुराहरू लिएर उपस्थित भएका छौँ। पश्चिम सिक्किमको मानेबुङ देङताम क्षेत्र र बर्मेक क्षेत्रको बिचमा अवस्थित हिमालयको हृदयमा अडिएको एउटा सुन्दर गाउँ छ छायाताल। हावामा चिस्याहाको मिठास छ, हावासँगै कञ्चनजङ्घाको रुपेरी झल्को पर्खालमा खेल्छ अनि टाढाबाट आउने यात्रीहरू त्यसै मोहित हुन्छन्। यही छायातालको ढोकामा एउटा सामान्य किसान परिवारको घर अहिले छायाताल हेरिटेज होमस्टेको रूपमा पर्यटकहरूका लागि प्रेरणाको नयाँ गन्तव्य बनेको छ, जसका सञ्चालक हुन् आरबी विष्ट। एक दशक अघिसम्म यो घर गाउँकै पुरानो धरोहर मात्रै थियो। पुर्खाको सम्झनामा बाँकी राखिएको पुरानो बनावट, ढुङ्गाको भित्तो र काठको चौतारो, च्यादरको छानो। तर आज यही घरले स्थानीय पर्यटन र आत्मनिर्भरता र जैविक जीवनशैलीको नक्सा फेरिदिएको छ। घरबाटै हिमालको दर्शन सौभाग्य। छायाताल हेरिटेज होमस्टेमा बस्ने जो कोहीलाई बिहानको पहिलो पहाड नै कञ्चनजङ्घाको दर्शन, झपक्क चाँदी झैँ फुलेको माउन्ट काबुर, माउन्ट पाण्डिम जस्ता अन्य हिमालहरूको पनि दर्शन गर्न सकिन्छ। घरको कोसीबाट सिधा देखिने हिमालको रुपेरी श्रृङ्खला, बिहानको सुनौलो उज्यालोमा झल्किएको दृश्य यात्रीको मनमस्तिष्कमा स्थायी सम्झना बनाइदिन्छ। विष्ट भन्छन्, यहाँ आउने धेरै पाहुना हिमालका लागि आउँछन्, तर फर्कँदा उनीहरू हाम्रो माटोको स्वाद लिएर फर्कन्छन्।
घरेलु स्वाद र जैविक आत्मनिर्भरता छायातालमा आरबी विष्ट मात्र होमस्टे चलाउने व्यक्ति होइनन्। उनी आत्मनिर्भर जीवनको दर्शन बोकेका किसान हुन्। उनको घुर्यान बाँझो छैन, जहाँ जहाँ नजर पुग्छ त्यहाँ उत्पादन देखिन्छ। कोठेबारी भरि अलैँचीको बगान, लटरम्मै फलेको किवीको बगान, ट्राउट माछाको फार्म, घरेलु कुखुरा पालन र जैविक तरकारी खेती, यी सबै मिलेर उनले आफ्नो जीवनलाई एउटा सानो संसार बनाइराखेका छन्। पर्यटकहरूलाई उनले स्थानीय अन्न, तुलफुल, गाउँमा उत्पादन भएका अन्न, अचार, बायन, वयन अनि आदि आफ्नै हातले पकाएको जैविक परिकार खुवाउँछन्। यहाँको खाना केवल स्वादको कुरा होइन, यो परम्परा, श्रम र आत्मसम्मानको कथा हो। परिवारकै परिश्रम, पाहुनाको मुस्कान, छायाताल हेरिटेज होमस्टेमा 4 जनाको परिवारको संयुक्त परिश्रमको कथा लुकेको छ। आरबी विष्टका श्रीमती मीना विष्ट घरको सम्हालक, पाक कलाकी माहिर हुन्। उनले आफ्नै हातले बनाएको अचार, अन्न, वाइन र परिकारले पर्यटकहरूको मन जित्छ। छोरा पारस विष्ट पढाइपछि आमाबाबुको व्यवसायमा हातेमालो गर्छन्। पाहुनाको स्वागतदेखि अनलाइन बुकिङसम्म उनले नै गर्छन्। उनको मेहनत र परिश्रम एउटा युवाहरूका लागि उदाहरण बनेको छ। छोरी प्रशान्ति विष्ट पढाइमा व्यस्त भए पनि पाहुनाको आगमनले गर्दा घरको रमाइलो थपिन्छ। विष्ट परिवारको घरमा चुलोमा आगो फुकाएर भलाइने खानाको स्वादले पाहुनाको हृदय छुन्छ। यहाँ आउने पाहुना केवल हिमाल हेर्न मात्र होइन, घरको माया अनुभूत गर्न आउँछन्। पुरानो धरोहरमा नयाँ जीवन लुकेको छ। छायाताल हेरिटेज होमस्टे केवल आधुनिक सुविधा भएको निवास होइन, यो हो संस्कृति र आधुनिकताको मिलनबिन्दु। घरको बनावट अझै पनि पुर्खाले बनाएको ढुङ्गा काठको संरचना नै हो, जसले सिक्किमको पुरानो वास्तुकला जोगाइराखेको छ। घर परिवार, फुलबारी, बगैँचा र हरियालीले गर्दा यहाँको वातावरण शान्त र ताजा रहन्छ। हामीले नयाँ भवन बनाउने सोच्यौँ, तर पछि लाग्यो कि पुरानो नै हाम्रो सम्पत्ति हो, आरबी विष्ट सम्झिन्छन्। त्यसैले उनले घरलाई नतोडिकन पुनः मर्मत गरी स्थानीय ढुङ्गा र काठको सौन्दर्य जोगाएर पर्यटकका लागि उपयुक्त बनाएका छन्। पर्यटनसँगै कृषिको परिश्रम छ। छायातालको यो घर अहिले केवल बसोबासोको स्थान होइन, सिप र श्रमको दर्शन केन्द्र पनि बनेको छ। पर्यटकहरू यहाँ हिमाल हेर्न मात्र होइन, किवीको बगान, यसको स्वाद, ट्राउट माछाको फार्म, यसको स्वाद अनि विष्ट परिवारको जैविक खेती सिक्न पनि आउँछन्। आरबी विष्ट भन्छन्, पर्यटन भनेको केवल पाहुनालाई कोठा दिनु होइन, हाम्रो जीवन देखाउने माध्यम पनि हो। यसैले उनी पाहुनालाई गाउँ घुमाउँछन्, यहाँको प्राकृतिक सौन्दर्यता, वन अनि वन्यजन्तुको कथा सुनाउँछन् अनि स्थानीय बोट बिरुवा चिनाउँछन्। छायातालमा आत्मनिर्भरताको उज्यालो प्रकाश छ। आज छायाताल केवल एउटा गाउँ होइन, यो आत्मनिर्भरता र सम्भावनाको जीवित उदाहरण हो। आरबी विष्टले देखाएका छन् कि गाउँमै बस्दा पनि सफलता, सन्तुष्टि र स्वाभिमान आर्जन गर्न सकिन्छ। Namaste, myself Paras Vista, son of Ranbadur Vista. We are running this heritage homestay, Chayatal Heritage Homestay, since 2015. So this is our family profession actually. We run this homestay by ourselves only, by my mom, sisters and my father. So the message is that
this is an ancestral property built by my great grandfather. So we are just keeping up the heritage property as an homestay, and we are trying to build or improve it as an beneficial professional or commercially also. We are trying to improve it. The message is just all the youths and all the young peoples, they are just interested into government jobs and all the sectors, but we are trying to be self improvised and self-sufficient with this property only. So it's all about keeping the natural property, keeping the nature with us. Nature is supporting us. So I argue all our young youths to please try and do your best for the upliftment of rural tourism and upliftment of rural village tourism. That's all. Thank you. उनका जस्तै युवाहरू अहिले गाउँ फर्किन थालेका छन्। कृषि होमस्टे र पर्यटनमा नयाँ सम्भावना खोज्दै कति सहर पसे, तर ग्रामीण पर्यटककै लोभले कति व्यक्तिहरू फेरि आफ्नो पुर्खाथलो फर्किन थालेका छन्। छायातालको विष्ट परिवारले देखाएको बाटो गाउँका लागि दिशा निर्देशन बनेको छ, जहाँ पाहुनाले कञ्चनजङ्घाको रूप मात्र होइन, माटोको सुगन्ध र श्रमको गरिमा पनि महसुस गर्छन्। आजबाट दशकौँपछि जब मानिसहरूले सिक्किमको ग्रामीण पर्यटनको इतिहास पढ्नेछन्, त्यहाँ एउटा नाम अवश्य रहनेछ, आरबी विष्ट, जसले छायातालको बाँझो भूमिमा पुर्खाको सम्पत्तिमा जीवनको नयाँ अध्याय लेखेका छन्। त्यो अध्ययनको शीर्षक हो बदलियो सम्भावनाको मानचित्रमा छायाताल हेरिटेज होमस्टे। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न रोचक अनि जानकारीमूलक भिडियोहरू लिएर तपाईहरू सामु हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि क्यामेराम्यान बुद्ध सिंह लेप्चाको साथमा म केएन शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।